नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एन्सेलको शेयर खरिद बिक्री प्रकरणले फेरि मुलुक तातिएको छ। सन् 2004 सालमा मेरो मोबाइलको नामबाट निजी दूरसञ्चार सेवा कम्पनीको स्थापना भएको थियो। त्यसको 4 वर्षपछि टेलियासोनेराले मेरो मोबाइलको स्वामित्व खरिद गर्यो। टेलियासोनेराको नाममा रहेको 80% शेयर सन् 2016 मा पुनः मलेसियाको एक्जियाटा कम्पनीले किन्यो। जतिबेला विदेशी कम्पनी एक्जियाटाले 1 अर्ब 36 करोड 50 लाख अमेरिकी डलरमा टेलियासोनेराको शेयर खरिद गरेको थियो। त्यसैगरी एन्सेलले राज्यलाई दिनुपर्ने अरबौं रुपैयाँ कर समेत छली गर्ने प्रयत्न गरेको थियो। चौतर्फी विरोध र घेराबन्दीका साथै विभिन्न राजनीतिक सम्बन्धी समेत एन्सेलमाथि निरन्तर प्रहार गरेका थिए। एन्सेल प्रयोगकर्ताहरूले नै एन्सेल बहिष्कार अभियान चलाउँदा समेत राज्यको कर नतिर्ने योजना बनाएको यो कम्पनीले सर्वोच्चको आदेशपछि मात्रै कर तिरेको थियो। अहिले पुनः घाटामा रहेको देखाउँदै एक्जियाटाले शेयर बिक्री गर्ने घोषणा गरेको 2 दिन नबित्दै कौडीको भावमा नेपाली मूलका गैर आवासीय नेपालीलाई शेयर बिक्री भएको घोषणा गरेको थियो। त्यो पनि कौडीको भावमा। एन्सेलको शेयर खरिद बिक्रीमा शंका देखिएपछि बुधबार संसदको लेखा समिति र अर्थ समितिले शेयर खरिद बिक्री रोक लगाउँदै अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको थियो। संसदीय समितिको आदेशसँगै सरकारले पनि शेयर खरिद बिक्री सम्बन्धमा अध्ययन गर्न भन्दै उच्च स्तरीय समिति नै गठन गरेको छ। सरकारले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय उच्च स्तरीय समिति गठन गरेसँगै एन्सेलले पनि कानुनको पालना गर्ने प्रतिबद्धता जनाएको छ। मुलुकको वैदेशिक लगानी भित्र्याउन सरकारले आह्वान गरिरहेको छ। गैर आवासीय नेपाली लगायत विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा पुगेर सरकारले नेपालमा लगानी गर्न आह्वान गरिरहेको छ। आगामी 3 महिनापछि मुलुकमा लगानी सम्मेलन नै गर्ने सरकारको तयारी छ। यही बेला विदेशी लगानी कम्पनीले विभिन्न बहाना बनाउँदै कानुनको छिद्रमा टेकेर गरेको गैर कानुनी हरकतले मुलुकमा विदेशी लगानी भित्र्याउने सरकारको योजनामा ठेस लाग्ने देखिएको छ। त्यसैले एन्सेलको 80% शेयर बिक्री गर्दै मलेसियन कम्पनी बाहिरिएको विषयको सत्य तथ्य उजागर गर्न जरुरी छ। साथै आगामी दिनमा अन्य कसैले पनि खेल्न नसक्ने गरी कानुनी छिद्रहरू टाल्न पनि सरकारले ढिला गर्नुहुन्न। अब न्यूज 8 का हेडलाइन्स। एन्सेलको शेयर खरिद बिक्री बारेमा अध्ययन गर्न उच्च स्तरीय समिति गठन। शेयर खरिद बिक्री प्रक्रिया तत्काल अघि नबढाउन उच्च अदालतद्वारा अल्पकालीन अन्तरिम आदेश जारी। 5 सदस्यीय समिति गठन गरेको छ आज केन्द्रको बैठकले। बैतडीबाट सुरु एमालेको संकल्प यात्रा पोखरा आइपुग्यो। मध्य पहाडी क्षेत्रको समृद्धिका लागि भनिएको अभियान सत्ता गठबन्धन विरुद्ध केन्द्रित। यो सरकार कसैले ढाल्नु पर्दैन, सरकार हल्लिरहेको छ। अस्थायी संयुक्त सरकार बनाउन क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष वैद्यको प्रस्ताव। क्रान्तिकारी शक्तिहरू बीचको एकतामा साना दलहरूको जोड। औषधि उत्पादनमा महत्त्वपूर्ण भूमिका रहेको सिंहदरबार वैद्य खाना फेरि राजनीतिक खिचातानीमा। नियुक्तिको विवादले नेतृत्वविहीन उत्पादन नै ठप्प। उत्पादन नै अहिले धेरै कम भइरहेछ है। यो तपाईको के भएर हो? हामी निरन्तर न्यूजमा छौं। एन्सेलको शेयर खरिद बिक्री प्रक्रिया तत्काल अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। उच्च अदालत पाटनले यस्तो आदेश दिएको हो। न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको एकल इजलासले बिहिबार खरिद बिक्री भएका एन्सेलका शेयरहरू मङ्सिर 25 गते सोमबारसम्म दर्ता किताबमा दर्ता नगराउनु भने कम्पनी रजिस्ट्रारको कार्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको हो। यस्तै अदालतले रिट निवेदक र विपक्ष दुवै पक्षलाई सोमबार छलफलका लागि बोलाएको छ। एन्सेलको शेयर खरिद बिक्रीको निर्णय सार्वजनिक भयो
भए लगत्तै उक्त कारोबारलाई नेपालभित्र मान्यता नदिन माग गर्दै गोकुल बहादुर रोकाएले उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गरेका थिए। गत हप्ता मलेसियाली कम्पनी आजियाटाले एन्सेलको आफ्नो सेयर गैर नेपाली सतीश लाल आचार्यलाई बिक्री गरेको जानकारी गराएको थियो। उनले एन्सेलको 80% सेयर स्वामित्व भएको रेनोल्ड होल्डिङ्स नामक कम्पनी, सतीश लालको कम्पनी स्पेक्ट्रोलाइट युके लिमिटेडलाई करिब 6 अर्ब नेपाली रुपैयाँमा बिक्री गरेको उल्लेख गरेको थियो। उच्च अदालत पाटनले संसदको सार्वजनिक लेखा समितिले सेयर खरिद बिक्री रोका गर्न सरकारलाई निर्देशन दिएको, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले समेत छानबिन गर्ने भनेर सूचना निकालेको र प्रधानमन्त्रीले समेत यसबारे अध्ययन गर्न निर्देशन दिएको भन्दै यस विषयमा रिट निवेदक र विपक्षलाई छलफलमा बोलाउने र त्यति बेलासम्म खरिद बिक्रीको विषयलाई यथास्थितिमा राख्न भनेको हो। यस्तै सेयर खरिद बिक्रीबारे कुनै निर्णय गरेको भए त्यो समेत लिएर छलफलमा आउनु भनी उच्च अदालत पाटनले आदेश दिएको छ। सरकारले एन्सेलको सेयर खरिद बिक्रीका सम्बन्धमा अध्ययन गर्न बिहिबार नै 5 सदस्यीय उच्च स्तरीय समिति समेत गठन गरेको छ। सन् 2004मा नेपालमा मेरो मोबाइलको नाममा स्थापना भएको दूरसञ्चार सेवा प्रदायक प्राइभेट कम्पनी टेलिया सोनेरा हुँदै आजियाटा कम्पनी बनेको एन्सेलको सेयर खरिद बिक्रीले राज्य संयन्त्रलाई नै झस्काइदिएको छ। राज्यलाई अरबौं कर नतिरेको भन्दै नागरिकबाट बहिष्कारदेखि एन्सेल राजनीतिक दलको समेत आँखी बनेको थियो। यसअघि सर्वोच्चको आदेशपछि मात्रै झन्डै 48 अर्ब कर तिरेको एन्सेलले अहिले कौडीको भावमा नेपाली मूलका नागरिकलाई नै सेयर बिक्री गरेपछि नेपाल सरकार नै कम्पनीको छानबिनमा लागेको छ। एक रिपोर्ट। निजी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक कम्पनी एन्सेलले राज्यलाई अरबौं रुपैयाँ कर नतिरेको भन्दै नागरिकले केही वर्ष अघि एन्सेल बहिष्कार अभियान नै चलाएका थिए। जतिबेला नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले पनि एन्सेलमाथि भौतिक आक्रमण सुरु गरेको थियो। यही प्रकरणकै कारण विप्लव समूहलाई राज्यले प्रतिबन्ध नै लगाएको थियो। नागरिक तहबाट पनि एन्सेल बहिष्कार अभियान चलाएर दबाव सृजना भइरहँदा सर्वोच्च अदालतले एन्सेललाई पुँजीगत लाभ कर तिर्नुपर्ने फैसला गरिदिएपछि बल्ल उसले 47 अर्ब 79 करोड कर तिरेको थियो। राज्यलाई तिर्नुपर्ने अरबौं रकम कर छलीको प्रयास गर्दै आएको एन्सेलले पछिल्लो पटक कौडीको भावमा सेयर बिक्री भएको घोषणापछि अर्को संशय पैदा भएको हो। टेलिया नेसराको स्वामित्वमा रहेको 80% सेयर सन् 2016मा मलेसियन कम्पनी आजियाटाले 1 अर्ब 36 करोड 50 लाख अमेरिकी डलरमा खरिद गरेको थियो। तर उक्त सेयर अहिले आजियाटाले नेपाली मूलका सतीश लाल आचार्यलाई मात्र 50 मिलियन डलरमा बिक्री गरेको जनाएको थियो। चौतर्फी विरोधपछि एन्सेलले सेयर खरिद बिक्री बारेमा अध्ययन गर्न सरकारले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको छ। यो एन्सेलको सेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्च स्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ आज क्याबिनेटको बैठकले। एन्सेलले सेयर बिक्री बारेमा नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणसँग पूर्व स्वीकृति लिनुपर्ने आवश्यक प्रक्रिया समेत पूरा नगरेकाले कानून अनुसार अघि बढ्ने प्राधिकरणले पनि बताइरहेको छ। एनसेलको हिँबाट मात्रै हामीले कानुनी प्रावधान गरेर त यहाँको सिओलाई त हामी ल्याएर यहाँ कटघरामा ब्याउन सक्थ्यौँ। इमिडिएट हाम्रो ल अनुसार हामी उ गर्न सक्थ्यौँ। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैन। दूरसञ्चार ऐन 2053 राज्यमा ल्यान्डलाइन टेलिफोन सेवा हुँदाखेरि साउटिङ डिस्टेन्समा टेलिकम पिसिओ राख्नुपर्छ भन्ने उद्देश्यका साथ आएको ऐन यसले अहिलेको अवस्थालाई फर्सी गरेको थिएन। हजुर मैले हजुरहरूलाई जानकारी गराउनै पर्छ। संसदको सार्वजनिक लेखा समिति र संघीय संसद अन्तर्गत अर्थ समितिले पनि एन्सेलको सेयर खरिद बिक्रीको विषयमा व्यावसायिक कानून पालना नभएको भन्दै विस्तृत अनुसन्धान गर्न सरकारलाई बुधबार मात्रै निर्देशन दिएको थियो। संसदीय समितिले चासो राख्दै एन्सेलबारे छानबिन गर्न सरकारलाई निर्देशन दिएसँगै सभामुख देवराज घिमिरेले पनि एन्सेलको सेयर खरिद बिक्री प्रकरण रहस्यमय भएको बताएका छन्। अब जहाँसम्म सरकारको संलग्नताको कुराहरू र अब संसदीय भूमिका यसको हुन सकोस्, पार्लियामेन्टमा चाहिँ यो छानबिनहरू गरोस् भन्ने कुराहरू, यी कुराहरूका अब एउटा गम्भीर विषय हो। राष्ट्रको हितमा, राष्ट्रिय अर्थतन्त्रलाई दह्रो बनाउने सन्दर्भमा, नेपालमा लगानी भित्र्याएर अथवा लगानीलाई राष्ट्रको हितमा प्रयोग गर्ने सन्दर्भमा जे जति कामहरू गर्न सकिन्छ, गर्नुपर्ने एउटा दायित्व हामीसँग छ। त्यसप्रति हामी र म व्यक्तिगत रूपबाट सचेत छु। 80% सेयर खरिद गरिएको भनेका आचार्यले भने आजियाटाले रेनोल्ड्स होल्डिङ्स सेन्ट
मार्केट्समा रहेको कम्पनीमा रहेको आफ्नो सेयर बिक्रीको लागि प्रतिस्पर्धात्मक प्रक्रिया अपनाएको र स्पेक्टर लाइटलाई थुप्रै प्रतिस्पर्धीहरूमध्येबाट पहिलो भई छानिएको दावी गरेका छन्। बिहिबार मात्रै राष्ट्रिय दैनिक पत्रिकाहरूमा वर्गीकृत प्रेस विज्ञप्ति प्रकाशित गरी एनसेलले अहिलेसम्मको कर दायित्व पालना गरेको र कुनै कर तिर्नुपर्ने भएमा कानून अनुसार पालना गर्ने प्रतिबद्धता जनाएको छ। उसले सेयर खरिद बिक्री सम्बन्धी कागजातहरू पनि नियामक निकाय समक्ष बुझाउने प्रतिबद्धता जनाएको छ। आगामी सन् 2029 पछि नेपाल सरकारको मातहतमा आउने भनिएको यो कम्पनीलाई कानूनका क्षेत्रहरू टेकेर बदमाशी गर्ने छुट भने दिनु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सामान्यतया अहिले आलु प्रशस्त पाइने सिजन हो, तर काठमाडौँ उपत्यकामा सिजनमै आलुको अभाव देखिएको छ। यतिसम्म कि कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले मङ्सिर 19 गतेपछि दैनिक मूल्य सूचीमा आलुको मूल्य समेत राखेकै छैन। सरकारले आलु र प्याजमा लगाएको मूल्य अभिवृद्धि कर भ्याटका कारण व्यापारीले कारोबार ठप्प पारेपछि अभाव देखिएको हो। आलु र प्याजको आपूर्ति हुन नसक्दा दैनिक मूल्य सूचीमा आलुको मूल्य समेत नराखिएको हो। अहिले बजारमा आलु र प्याजको आपूर्ति नभएकाले दैनिक मूल्य सूचीमा ती दुई वस्तुको मूल्य समावेश गरिएको छैन। व्यापारीले नेपाली कृषि उत्पादनलाई भ्याट नलगाइने भनेर सरकारले आश्वासन मात्रै दिएको आरोप लगाएका छन्। सरकारवाला निकायसँग छलफल गरिए पनि बजारमा देखिएको आलु र प्याजको अभावलाई समाधान गर्न सकिएको छैन। आलु र प्याजको कारोबारमा अरूले रोक नलगाएर व्यवसाय आफैले कारोबार बन्द गरेको देखिन्छ। सरकारले आर्थिक विधेयक 2080 मार्फत भारतीय उत्पादनलाई निरुत्साहित गर्न आलु र प्याज सुकेको बाहेकमा 13% भ्याट लगाएको थियो। त्यसको असर नेपाली उत्पादनमा परेको भन्दै व्यवसायीले आलु र प्याजको कारोबार ठप्प पारेका हुन्। सरकारले आलु र प्याजमा लगाएको मूल्य अभिवृद्धि कर भ्याटका कारण व्यापारीले कारोबार ठप्प पारेपछि आलु र प्याज अभाव देखिएको छ। सरकारले नेपाली उत्पादनलाई भ्याट नलगाइने बताए पनि यो आश्वासन मात्रै भएको व्यापारीको आरोप छ। बजारमा आलु र प्याजको आपूर्ति नभएकाले कालीमाटी फलफुल तथा तरकारी विकास समितिले दैनिक मूल्य सूचीमा गएको 2 दिनदेखि आलु र प्याज राखेकै छैन। सिजनकै बेला एक्कासी आलु र प्याजको अभाव देखिएपछि यसको असर आम उपभोक्ता माझ पर्ने निश्चित छ। यस विषयमा थप कुराकानीका लागि आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महासचिवज्यू, यहाँलाई न्युज 8 मा स्वागत छ। धन्यवाद हजुर। अब सरकारले स्वदेशी आलु र प्याजलाई भ्याट नलगाउने बताएको छ, तर पनि तपाईहरू चाहिँ कारोबार नै ठप्प पार्ने स्थितिमा पुग्नुभयो, किन होला? सरकारले बताउन चाहिँ नेपालीले उत्पादन गरेको आलु र प्याजमा भ्याट लाग्दैन भनेर बताएको अवस्थाले गर्दाखेरि बजेट भाषणभन्दा पछाडि अहिलेसम्म हामीले कारोबार गरेका थियौँ। तर अहिले चाहिँ सरकारका निकायहरू, आन्तरिक राजस्व कार्यालय, वाणिज्य विभागहरूले हाम्रा व्यवसायीहरूलाई अनुगमन गरेर तपाईँहरू आलु र प्याजको कारोबार गर्दाखेरि भ्याटमा दर्ता नभइकन भ्याट बिल जारी नगरिकन कारोबार गर्न पाउनुहुन्न भनेर चाहिँ चिठी काटेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि व्यवसायीहरू चाहिँ नेपाली उत्पादनमा भ्याट लाग्दैन भनेर भनिएको बोलिएको आधारमा गरिरहेको व्यवसायमा अब भ्याटमा जानुपर्छ, तपाईँहरू भ्याट बिना कारोबार गर्न पाउनुहुन्न, तपाईँहरूको लागि जुनसुकै बेला पनि आन्तरिक राजस्व कार्यालयले कारवाही गर्न सक्छ अथवा चाहिँ 7 दिनभित्र चाहिँ भ्याटमा दर्ता भएर कारोबार गर्नुहोला भनेर एउटा त्रासपूर्ण वातावरण सिर्जना भइसकेपछि व्यवसायहरूले अहिलेको अवस्थामा व्यवसाय गर्न नसकेको अवस्था हो। हजुर, अब जस्तो प्रकाशजी, तपाईँहरूले भनेको कुरा एउटा भयो, सरकारले भने भारतीय उत्पादनलाई चाहिँ निरुत्साहित गर्ने हिसाबले चाहिँ भ्याट नलगाएको भनिएको छ होइन, तर तपाईँहरूले अर्कै तरिकाले आशंका गर्नुभयो। तर यो हिसाबले त स्वदेशी उत्पादन पनि त मारमा पर्यो नि त, यो कुरा पनि होइन। हामीले आशंका गरेको होइन नि त। हामीले आशंका गरेको कसरी होइन भने हामीले जुन बेला नेपाल सरकारले आलु प्याजमा भ्याट लगाइसकेपछि आन्तरिक उत्पादनमा भ्याट लाग्दैन, तपाईँहरू व्यवसाय सञ्चालन गर्नुहोस्, हामी तपाईँहरूको जो नेपाली उत्पादनलाई भ्याट नलाग्ने कुराहरू चाहिँ कार्यविधि बनाएर तपाईँहरूलाई व्यावसायिक वातावरण सिर्जना गर्छौँ भनेर हामीलाई आश्वासनहरू दिइएको थियो। अनि त्यही आधारमा अहिलेसम्म हाम्रा व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्दै आएको अवस्थाहरू थियो। अब अहिले आन्तरिक राजस्व कार्यालयबाट टोलीहरू खटिएर तपाईँको चाहिँ सामान खरिदको भ्याट बिल देखाउनुहोस्, बिक्रीको भ्याट बिल देखाउनुहोस्, तब मात्र तपाईँले कारोबार गर्न पाउनुहुन्छ। यदि भ्याटमा दर्ता हुनुभएको छैन स्वदेशी आलु प्याज बेच्दा पनि भने तपाईँहरू भ्याटमा दर्ता भएर मात्र कारोबार गर्नुहोस् भनेर चाहिँ जुन बजार अनुगमनको नाउँमा आशंका के त प्रकाशजी, जस्तो अब यो सरकारले त एक किसिमको कुरा गरेको छ, तपाईँहरूले अर्को किसिमको कठिनाइको भोग्नु भएको भनेर भन्नुभयो, यो समन्वय अभाव हो अथवा सरकारको नियतमा खोट हो? यहाँहरूले कसरी? अब हाम्रो बुझाइमा समन्वयको अभाव भन्न पनि नमिला, किनभने भ्याटमा आइसकेपछि हामीले सरकारलाई पटक पटक चाहिँ यो हाम्रो चाहिँ नाशवान प्रकृतिको वस्तुको कारोबार हामी गर्छौँ, यो भ्याटबाट कारोबार गर्न असम्भव चिज हो, किनभने कुहिने नाचिने
गल्ने सड्ने प्रवृत्तिको वस्तु भएको हुनाले हामीले यसलाई चाहिँ भ्याटबाट कारोबार गर्न सक्दैनौँ र यो चाहिँ आयात र चाहिँ आपूर्तिमा भर पर्ने वस्तु भएको हुनाले यसमा चाहिँ मूल्य घटबड पनि हुन्छ। कहिलेकाहीँ परल मूल्यभन्दा हामी घटाएर पनि हाम्रो कारोबार चाहिँ बेच्नुपर्ने हुन्छ। यो अवस्थामा हामी भ्याटबाट कारोबार गर्न सक्दैनौँ भनेर पटक पटक हामीले चाहिँ विज्ञप्ति मार्फत हाम्रो चाहिँ भेटघाट मार्फत हामीले जानकारी गरेकै थियौँ। अब त्यो बेलामा जानकारी गर्दाखेरि चाहिँ हाम्रो आन्तरिक राजस्व कार्यालयको डी साहबले र माननीय अर्थमन्त्रीज्यूले पनि हामीलाई चाहिँ आश्वासन के दिनुभएको थियो भनेदेखि नेपाली उत्पादकलाई प्रोत्साहन गर्नको लागि आयातित आलु प्याजमा भ्याट लाग्छ, नेपाली उत्पादनमा लाग्दैन, तपाईँहरू ढुक्कले व्यवसाय सञ्चालन गर्नुहोस् भन्नुभएको थियो र हामीले त्यही विषयवस्तुलाई आधार बनाएर चाहिँ व्यवसाय सञ्चालन गरिरहेका थियौँ। अब अहिले सरकारका विभिन्न निकायहरूले अनुगमन गर्ने, तपाईँलाई कारबाही हुन्छ, व्यवसाय गर्दाखेरि चाहिँ आलु प्याज बेच्नुहुन्छ भने भ्याटमा जानै पर्छ भन्ने भएपछि अलिकति असहजता भएर व्यवसायहरूले व्यवसाय सञ्चालन चाहिँ गर्न नसकेको अवस्था छ। अब अहिले त आलुकै सिजन हो होइन, तपाईँहरूले आयात ठप्प पार्दा त अन्य माध्यमबाट आउने आलु प्याजमा पनि कालोबार बजारी हुने भयो नि, त्यसले त उपभोक्ता पनि त मारमा पर्ने भयो नि त। होइन, यो त हामीले ठप्प पारेको भन्न मिल्ने अवस्था होइन नि हजुर। हामीले त व्यवसाय गर्न खोजिरहेका छौँ, तर हामीलाई व्यवसाय गर्ने वातावरण नै भएन। मान्नुहोस्, नेपाली उत्पादकहरूसँग हामीले आलु खरिद गऱ्यौँ भने उहाँहरूले हामीलाई भ्याट बिल दिन सक्नु हुँदैन, अथवा भ्याट बिल नेपाली उत्पादकहरूसँग हामी कहाँ ल्याउनेहरूसँग भ्याट बिल हुँदैन र हामीले भ्याट बिल नपाएको आधारमा भ्याट र बिल जारी नगरिकन कारोबार गऱ्यौँ भने आन्तरिक राजस्व कार्यालय लगायत वाणिज्य विभागले हामीलाई कारबाही गर्ने भयो भनेपछि अब हामी व्यवसाय गरिरहँदाखेरि सधैँभरि त्रासपूर्ण वातावरणमा कसरी व्यवसाय गर्ने त? अब यही बेलामा कालोबजारीको खेल हुन सक्ला, तर त्यसमा त सरकारको ध्यान जानु पर्यो नि त। अब यस्तो हो भने अब के गर्नुहुन्छ त? अब तपाईँहरूले सरकारलाई एक किसिमले झकझकाउने पनि, एक हिसाबले बल दिनको लागि, दबाब दिनको लागि पनि बजारमै आलु प्याज नै उपलब्ध नहुने जस्तो निर्णय यहाँले गरेर यो अगाडि बढ्नु भएको छ। अब सरकारलाई यसले प्रभाव पर्ला? तपाईँहरूको कुरा सुन्ला? होइन, सरकारलाई प्रभाव भन्दा पनि हामी पनि यही देशका नागरिक र हामी पनि राष्ट्रप्रति चाहिँ जिम्मेवार व्यक्ति भएको हुनाले हामीलाई पनि व्यावसायिक वातावरण सिर्जना सरकारले गरिदिनुपर्छ भन्ने कुरा हो होइन र। अब सरकारले दिएका आश्वासनहरू र हामीसँग पटक पटक भएका छलफलका कुराहरूलाई हामीले आधार मान्दाखेरि त सरकारले हामीलाई व्यावसायिक वातावरण सिर्जना गरिदिनु पर्यो भन्ने कुराहरू हो। सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। यदि सरकारले गर्नुहुन्न भने ठिक छ, भ्याटको प्रविधिबाटै तपाईँहरूले व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर नेपाल सरकारले चाहिँ हामीलाई भ्याटकै प्रक्रियामा व्यवसाय गर्न लगाउँछन् भनेदेखि कम्तीमा उत्पादन क्षेत्रबाट हाम्रो चाहिँ बिक्री वितरण स्थलसम्म आउने सबै चाहिँ प्रक्रियाहरूलाई पनि त भ्याटबाट आउने, हामीलाई ल्याउनेहरूले भ्याट बिल जारी गरेर ल्याउन सक्ने वातावरण बनाउने काम त सरकारको हो नि हजुर। हामीले यो त गर्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि व्यवसाय गर्ने वातावरण सिर्जना गरिदिनको लागि हामीले सरकारसँग आग्रह गरिरहेको अवस्था हो। हामी व्यवसाय गर्नुपर्ने, त्यहाँमाथि अहिलेको यो चरम आर्थिक मन्दीको बेलामा पनि व्यवसाय छोडेर बस्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना गर्न चाहिँ सरकारकै भूमिकाले गर्दाखेरि भएको अवस्था हो यो। अहिले आलु प्याज बेच्न छोड्नुभयो, बजारमा लान दिन छोड्नुभयो, अब यो कुरा सुनवाई भएन भने केसम्म गर्नुहुन्छ त? तपाईँहरूको एउटा योजना त बनाउनु भयो होला? अब हाम्रो खासमा यो अहिलेको चाहिँ सङ्घर्ष भनेको हाम्रो आलु प्याज व्यवसायीको कुनै पनि सङ्घ संस्था भन्दा पनि स्वतन्त्र व्यवसायीहरूले स्वतःस्फूर्त रूपमा हामीले कारोबार गर्न नसक्ने भयौँ भनेर गरिरहेको अवस्था भएको हुनाले हामीले अब यदि नेपाल सरकारले हामीलाई व्यवसाय गर्ने वातावरण सिर्जना गर्दैन भनेदेखि के कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर भोलि बिहान एउटा चाहिँ बैठक बस्दैछ। त्यो बैठकले चाहिँ आगामी दिनको कार्ययोजना तय गर्ने भन्ने कुराहरू हाम्रो निर्णय हुन बाँकी छ। हस् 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 महासचिवज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद हजुर। हामीसँग आलु प्याज आयात निर्यात तथा थोक विक्रेता सङ्घका महासचिव प्रकाश गजुरेल हुनुहुन्थ्यो। बजारमा आलु प्याजको अभावको स्थिति देखिएको छ। व्यवसायीहरूले आलु प्याज उपलब्ध नगराएपछि उपभोक्ता मारमा परेको स्थितिको विषयमा हामीले उहाँसँग थप कुराकानी गरेका थियौँ। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमाले एक साता अघि बैतडीको झुलाघाटदेखि सुरु गरेको समृद्धिका लागि सङ्कल्प यात्रा पूर्वतिर बढिरहेको छ। मध्य पहाडी क्षेत्रको समस्याको पहिचान र त्यसको समाधानका लागि भन्दै सुरु भएको अभियानमा पार्टी अध्यक्ष केपी शर्मा ओली आफै सहभागी छन्। मध्य पहाडी क्षेत्रको विकासका लागि भन्दै थालिएको यो अभियानलाई एमाले मिसन 84 बताइरहेको छ। झुलाघाटबाट मध्य पहाडी क्षेत्रको समृद्धिको सम्पर्क गरेको एमालेको अभियान कसरी अगाडि बढिरहेको छ त? एक रिपोर्ट।
ग्रासरुट अभियानदेखि मध्य प्रदेशका अभियानहरू सम्पन्न गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यति बेला मध्य पहाडी क्षेत्रको अभियानमा छ। मङ्सिर 14 गतेदेखि बैतडीको झुलाघाटबाट शुरू भएको एमालेको 3 हप्ते अभियान मध्य पहाडी पुष्पलाल मार्ग हुँदै पास्थरको चिवा भन्ज्याङ पुगेर सकिँदैछ। झुलाघाटबाट अभियानको प्रारम्भ गर्दै गर्दा एमाले आर्थिक सामाजिक दृष्टिकोणले मध्य पहाडी क्षेत्रलाई नेपालको समुन्नत क्षेत्रका रूपमा विकास गर्ने जनाएको थियो। यो यात्राको उद्देश्य मध्य पहाडी क्षेत्रलाई आर्थिक सामाजिक विकासका दृष्टिकोणले नेपालको समुन्नत क्षेत्रका रूपमा विकसित गर्ने। मध्य पहाडी क्षेत्रको विकास संकल्प लिएको एमाले यस क्षेत्रको विकासको लागि स्थानीय संघको छलफल भन्दा पनि सरकार र सत्तारूढ दलहरू विरुद्ध आक्रोश पोख्नमा व्यस्त छ। संकल्प यात्रा शुरू गर्दै गर्दा एमाले अध्यक्ष ओलीले महाकाली करिडोर, सेती करिडोर, महाकाली बहुउद्देश्य लगायतका आयोजनादेखि शिक्षा, स्वास्थ्य र विकास निर्माणका समस्या र त्यसको समाधानका लागि आवश्यक कदम चाल्ने प्रतिबद्धता गरेका थिए। सत्ता गठबन्धन विरुद्ध आक्रोश व्यक्त गर्दै आएका एमाले अध्यक्ष ओलीले भने आफूहरूको 3 हप्ते अभियानकै क्रममा पनि सरकार ढल्न सक्ने संकेत गरेका थिए। यो सरकार कसैले ढाल्नु पर्दैन। सरकार हल्लिरहेको छ, चराक मराक भइरहेको छ। तर हामी पूर्व पश्चिम, पश्चिमबाट पूर्वसम्म अभियानमा लागेका छौँ 3 हप्ताको। यो सरकार आफै ढल्न पनि सक्छ कुनै समय। यो कुनै खुट्टा भएको सरकारै होइन, यो त छेस्का टिकाएर गठबन्धनका छेस्काहरू। झुलाघाटबाट शुरू भएको समृद्धिका लागि संकल्प यात्रा नाम दिइएको एमालेको अभियान डोटीको सिलगढी, अछामको मङ्गलसेन, दैलेख हुँदै कर्णाली प्रदेश प्रवेश गरेको थियो। कर्णाली प्रदेश अन्तर्गतको मध्य पहाडी मार्गबाट अघि बढेको टोली लुम्बिनीका मध्य पहाडी जिल्ला हुँदै बिहिबार गण्डकी प्रदेशको राजधानी पोखरा पुगेको छ। मध्य पहाडी क्षेत्रको समस्याको पहिचान र त्यसको समाधानका लागि अभियान सञ्चालन गरेको बताए पनि हरेक सभामा सरकार विरुद्ध अभिव्यक्ति दिँदै आएका एमाले अध्यक्ष ओली पोखरा पुग्दा पनि तत्कालै सरकार ढाल्नुपर्ने अभिव्यक्ति दिइरहेका छन्। अहिलेको सरकार असफल सरकार, असफल मात्रै होइन चरम असफल सरकार। यो त गैर जिम्मेवार भएर इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार। यो त सरकारमा बसिरहन लाज नमानेर, लाज नलागेर कसरी बसिराखेको छ सरकारमा, अचम्म लाग्दो कुरो छ। यो अभियानकै क्रममा एमाले अध्यक्ष ओलीले यो अभियानलाई समृद्धिका लागि संकल्प यात्रा भने पनि आफूहरूको अभियान मिशन 84 रहेको स्पष्ट पारेका छन्। बैतडीको झुलाघाटबाट 1 हप्ता अघि शुरू भएको यो अभियान 1879 किलोमिटरको दूरी पार गर्दै पूर्वको चिवा भन्ज्याङ पुगेर समापन गर्ने योजना रहेको छ। मध्य पहाडी क्षेत्रको समृद्धिको संकल्प गरेको एमाले तत्कालै सरकार ढालेर आफ्नो नेतृत्वको सरकारले समृद्धिको पाइला अघि बढाउने हो वा 84 को निर्वाचनको लागि बाँडिएको फगत भाषण मात्रै हो, त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 1.5 दशक बढी भइसक्दा पनि मुलुकले समृद्धिको बाटो समाउन नसकेको भन्दै यति बेला नागरिकमा निराशा र आक्रोश व्याप्त छ। यही असन्तुष्टिका बीच गणतन्त्र विरोधी शक्तिहरू सल्बलाइरहेका छन्। वर्तमान व्यवस्थाको विकल्पमा राजा ल्याउनुपर्ने आवाज चर्किरहेका बेला संसद विरोधी शक्तिहरूले पनि अहिलेको सत्ता र व्यवस्था असफल भएको भन्दै संयुक्त सरकारको विकल्प अघि सारेका छन्। एक रिपोर्ट। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बन्दै तत्कालीन विद्रोही शक्ति नेकपा माओवादी सत्तामा प्रवेश गर्यो। तत्कालीन विद्रोही कमान्डर पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालकै पहिलो प्रधानमन्त्री बने। सशस्त्र विद्रोहबाट उदाएको पार्टी भएकाले माओवादी नेतृत्वको सरकारप्रति नागरिकको ठूलो भरोसा थियो। तर पद लोलुप्ता र सत्ताका छिना झम्टीका कारण न सरकार लामो समय टिक्न सक्यो, न पहिलो संविधान सभाबाट संविधान जारी हुन सक्यो। पुनः दोस्रो पटक संविधान सभाको निर्वाचन घोषणा हुँदै विद्रोहबाट शान्ति प्रक्रियामा आएको माओवादी विभाजित बनिसकेको थियो। विभाजित समूह दोस्रो संविधान सभाको निर्वाचन सशक्त बहिष्कारमा उत्रियो। दोस्रो संविधान सभा अस्वीकार गरेका शक्तिहरू अहिले तित्तर बित्तर छन्। त्यसैले प्रचण्ड नेतृत्वको माओवादी बाहेकका अन्य घटकहरूको शक्ति क्षीण भइरहेको छ। यही बेलामा गणतन्त्र विरोधी शक्तिहरू व्यवस्थाकै विरुद्धका बलियो बन्दै गर्दा संसदीय व्यवस्था विद्रोही केही साना दलले संयुक्त सरकारको प्रस्ताव अघि सारेका छन्। पार्टीको राजनीतिक प्रतिवेदनमा बताइए अनुसार यो संयुक्त मोर्चाका मूलतः 2 वटा काम हुनेछन्। सङ्घर्षको साधनको रूपमा
संयुक्त मोर्चा र सरकारको साधन सरकारका रूपमा संयुक्त मोर्चा। त्यसैले प्रारम्भमा संयुक्त मोर्चाले वर्तमान राष्ट्रियता व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्नेछ र सङ्घर्षको सफलता पश्चात त्यसै संयुक्त मोर्चाको सरकार निर्माण हुनेछ। प्रचण्डबाट अलग भई तत्कालीन समयमा सशस्त्र विद्रोहको फौजी कार्यदिशा अघि सारेका वैद्य यति बेला नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाबाट छुटिएका धर्मेन्द्र बास्तोला समूहको एकतापछि अस्थायी सरकारको कार्यनीति अघि सारेका छन्। तर अन्य साना क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू भने तत्काल क्रान्तिकारी शक्तिहरूबीचको एकतामा जोड दिएका छन्। अब प्यारलल सरकार घोषणा गर्ने हो कि अनि त्यो प्यारलल सरकार घोषणा गरेर त्यो शक्तिले त्यो प्यारलल सरकारलाई धान्न सक्दैन। वस्तुगत अवस्था आत्मगत शक्ति त्यो छ कि छैन, यसबारेमा पनि अलि धेरै छलफलको जरुरी छ जस्तो लाग्छ। त्यसकारण मलाई चाहिँ मेरो आफ्नो दृष्टिकोणमा म अहिले लामो समय लिन्न, त बहस अगाडि बढाउँदै जाउँला। कामरेडहरूको पनि महाधिवेशनको विषय बनाएको छ र त यसबारे सार्वजनिक बहस पनि देखाउँला, बहस गरौँला। सबभन्दा पहिला चाहिँ यो जुन एउटा अन्तर्क्रिया कार्यक्रम राखिएको छ यो अहिलेको एउटा ऐतिहासिक रूपले आवश्यक भएको चाहिँ विषय हो। अब यसका चाहिँ अगाडि पछाडिकोसँग रिलेटेड विषयहरू धेरै छन्। राष्ट्रिय राजनीतिक सम्मेलन, सरकारको कुरा पनि छ, संविधानको कुरा पनि छ, सत्ताको कुरा पनि छ, व्यवस्थाको कुरा पनि छ। यी सबै यससँग रिलेटेड कुरा हुन्छ। त्यसको मूल चाहिँ केन्द्रमा यो चाहिँ क्रान्तिकारी सरकार अस्थायी वा अब त्यसलाई जे नाम दिउँ यो बिचको एउटा सरकार चाहिँ आवश्यक छ भन्ने हिसाबले दिएको छ। वर्तमान व्यवस्था विरुद्ध जनमत बलियो बनिरहेका बेला र संसदीय व्यवस्था विरोधी साना दलहरूले अहिलेको सरकार र व्यवस्था असफल भइसकेको भन्दै नयाँ विकल्पको बहस थालेका छन्। वैद्य लगायतको समूहले अस्थायी संयुक्त सरकारको कार्यनीति अघि सारिरहेका बेला वैद्यबाट अलग भएका विप्लव भने प्रचण्ड नेतृत्वको माओवादी सहित 4 दलीय समाजवादी मोर्चामा छन्। आगामी 84 सालको निर्वाचनबाट सत्तामा पुग्नका लागि दलहरूले विभिन्न मोर्चा र गठबन्धन बनाइरहँदा वैद्यले फालेको संयुक्त सरकारको तुरुपले कस्तो काम गर्ला हेर्न बाँकी छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एनसेलको शेयर खरिद बिक्री बारेमा अध्ययन गर्न उच्च स्तरीय समिति गठन। शेयर खरिद बिक्री प्रक्रिया तत्काल अघि नबढाउन उच्च अदालतद्वारा अल्पकालीन अन्तरिम आदेश जारी। 5 सदस्यीय समिति गठन गरेको छ आज क्याबिनेटको बैठकले। भैदडीबाट सुरु भएको एमालेको संकल्प यात्रा पोखरा आइपुग्यो। मध्य पहाडी क्षेत्रको समृद्धिका लागि भनिएको अभियान सत्ता गठबन्धन विरुद्ध केन्द्रित। यो सरकार कसैले ढाल्नु पर्दैन, सरकार हल्लिरहेको छ। अस्थायी संयुक्त सरकार बनाउन क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष वैद्यको प्रस्ताव। क्रान्तिकारी शक्तिहरूबीचको एकतामा साना दलहरूको जोड। औषधि उत्पादनमा महत्त्वपूर्ण भूमिका रहेको सिंहदरबार वैद्यखाना फेरि राजनीतिक खिचातानीमा। नियुक्तिको विवादले नेतृत्वविहीन उत्पादन नै ठप्प। उत्पादन नै अहिले धेरै कम भइरहेछ है। यो तपाईँको के भएर हो?
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। नमस्ते।